आफ्नै कोखबाट जन्म दिएका 10 सन्तानमध्ये 6 जनाको मृत्यु भइसक्यो। साथमा रहेका 4 सन्तान तिनीहरू पनि सबै नेत्रविहीन छन्। यो भन्दा दर्दनाक र दुखद जिन्दगी कसको पो होला र? आदरणीय दर्शकबिन नमस्ते, म रविलाल पौडेल। हामी यति बेला दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकामा छौँ। अरूले जस्तै हाँसी खुसी जिन्दगी बिताउने सपनाहरू बोकेर 16 वर्षको उमेरमै दिलबहादुर गन्धर्वसँग बिहे गरेकी रूपा गन्धर्व अहिले अपाङ्ग सन्तानको पीरले पिरोलिरहेकी छिन्। त्यो घरमा पनि रुँदा रुने, दुःख गर्ने, मलाई ठुलो कष्ट पीडा थियो। घरमा पनि मन बुझाउने कोही थिएन, छोरा मात्र थियो। जब जिन्दगीले चोट दिँदै गयो, आफन्तले पनि छोड्दै गए। अरू त पराई नै थिए, तर सँगै जिउने मर्ने कसम खाएका उनका आफ्नै श्रीमानले समेत अर्को बिहे गरेर भारत पसे। रूपाको जिन्दगी औँसीको रात जस्तै अन्धकार छ, जहाँ कहिल्यै पनि उज्यालो उदाएन। कसैको साथ नपाएपछि उनी रुकुमबाट दाङ आएर एउटा कच्ची घरको 2 कोठा भाडामा लिएर बसेकी छिन्। फुलको कोपिला जस्ता उनका छोरीहरू देख्दा जोसुकैको मन कटक्क खान्छ। के यी कोपिलाहरूको संरक्षण गर्नु हाम्रो पनि जिम्मेवारी होइन र? अनि धेरै पढेर के बन्ने मन छ त? मिस बन्ने? ए, अनि टिचर बनेर पढाउनेहरूलाई? विद्यार्थीलाई पढाउने? ओहो, अनि जमुनालाई? जमुनालाई के भन्नु मन छ? तिमीलाई पनि टिचर बन्न? भाग्यले ठगेका यी फुलका कोपिला जस्ता छोरीहरू गङ्गा, जमुना र गीताको परिवारलाई देखेपछि हामीले पनि आँसु थाम्न सकेनौँ र हामीले आफ्नो बाटो खर्च भनेर राखेको केही रकमबाट भए पनि यी नानीहरूलाई केही खुसी दिने प्रयास गरेका छौँ। यो तिजमा हाम्रा दिदीबहिनीहरूले थोरै थोरै खर्च कटाएर भए पनि फक्रिन नसकेका यी कोपिलाहरूलाई केही सहयोग गराउन हुँदैन र? कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। कति देख दिना भगवानले ठकिदिए हृदय बनी आज गीत गाउन मैले नि के मान्दिन। गन्धर्व टोल यता हो, गन्धर्व टोल यता हो र त। ल धन्यवाद, ल गइयो। हामी यति बेला आज
दाङको तुलसीपुर उपमहानगरपालिकामा आएका छौँ र यहाँ रहेको एउटा परिवारको एकदमै दुःखद स्थिति र दर्दनाक स्थितिको रिपोर्टिङको लागि हामी गुल्मीदेखि बुटवल हुँदै धेरै लामो यात्रा गरेर दाङसम्म आएका छौँ र यो घरमा बस्दै आउनुभएका एउटा परिवारको बारेमा हामीले देखेपछि यो परिवारलाई एकपटक भेट्नुपर्छ भनेर हामी यहाँसम्म आएका छौँ र यो परिवारको बारेमा एकजना आमा हुनुहुन्छ, चार भाइना छोराछोरी छन्, चार भाइना नै नेत्रविहीन हुनुहुन्छ र उहाँको श्रीमानले अर्को बिहे गरेर गइसक्नु भएको छ, विदेशतिर इन्डियातिर गएर बस्नुहुन्छ र दिदीले नानी बाबुहरूलाई हुर्काएर बढाएर पाल्नुभएको छ। एकदमै दुःखद अवस्था यहाँको हामी देख्न सक्छौँ। उहाँलाई बस्नको समस्या छ, भाडाको घरमा यहाँ बसी भाडामा दुईवटा कोठा ल्याएर बस्नु भएको छ। चार भाइना नेत्रविहीन छोराछोरी उहाँले पाल्नु भएको छ र अझ दुःखको कुरा के छ भने उहाँको छ भाइना छोराछोरीको पहिला नै मृत्यु भइसकेको छ। दस भाइना जन्माएको हुन्छ, दस भाइना छोराछोरी जन्माएकी एउटी आमाले छ भाइना छोराछोरी गुमाएर यस्तो दर्दनाक अवस्थामा यहाँ हुनुहुन्छ र हामीले उहाँहरूलाई केही उहाँहरूको यो कुराहरू बाहिर ल्यायौँ भने केही मात्रामा भए पनि उहाँहरूलाई सहयोग हुन्छ भनेर हामी यति बेला यहाँ आएका छौँ। नाम के रे तिम्रो? तिम्रो गङ्गा है, अनि तिम्रो जमुना हो? यस। अहो, इङ्ग्लिस पनि जाने छ? कतिमा पढ्छौ? दुईटै वानमा हो। कति वर्ष भयो? ढिला भएको स्कुल जान? ल ठिक छ, हामी पनि जान्छौँ नि, अहिले स्कुल सँगै जान्छौँ स्कुलसम्म है। यताबाट जान्छौँ? खाना के खाएको? हजुर, के खायौ? भात, दाल। अनि कसले पकाएर दिएको मम्मीले? बडी। बडीको तरकारी? मेरो नमस्कार, मेरो चारवटा बच्चा बलायन बलायन छन्। मेरो अगाडिको बच्चा, अगाडिको छवटा बच्चा, अगाडिको पाँचवटा बच्चा राम्रो गएको, अनि त्यस पछाडि पाँचवटा मध्ये बाबु हो, बाबु पछाडि पनि राम्रो नानी बितेको हो, आँखा कान सबै राम्रो गरेको, अनि त्यस पछाडि फेरि त्यसको पछाडि यो हो, यसको यो पनि यस्तो जन्मियो, यसलाई पनि यस्तै यताउता गरेर औषधी पानी गरेर जसरी पनि झाँगी धामी गरेर पनि बचाइयो, अनि त्यसको पछाडि यसको पछाडि फेरि राम्रो नानी जन्मिया थियो, त्यो पनि दुई दिनमै बित्यो, अनि बितेपछि लास्टमा अब नबनाउने भइसक्यो, अब यत्तिकै रहेछ मेरो कर्म, यस्तै रहेछ नजन्माउने भनेर मैले मेरो आमा जोसँग सल्लाह लिँदाखेरि भइगयो, एउटा विचार गर तेरो राम्रो भएपछि, तेरो सुल्तेपछि हामीलाई पनि खुसी लाग्नेछ भनेर भन्नुभयो, अनि मैले ए पछाडि लास्टमा विचार गर्दा यस्तो फेरि जम्ले यस्ता जन्मेपछि अनि जन्मेपछि मेरो पत्रकार पछि लाग्नुभयो, लक्ष्मण केसी लाग्नुभयो, मेरो बुढाले बिहा गरेर घरमा बस्नुभएको थियो, धेरै जस्तो याद पनि गर्नुहुन्थ्यो, अब घरमै बस्थेँ, घरमा आउने जाने गर्नु। मेरो रुकुम गराइला हो घर, हजुर रुकुम गराइला हो, अनि त्यस पछाडि त्यो जन्मेपछि हस्पिटलैमा जन्मिए, हजुर निर्मलैबाट जन्मिए अनुसार, अनि पछि दुइटा नानी जन्मियो भनेर दाइहरू अब भाइ र खुसी हुनुभयो, अब नानी जन्मियो अरे दुइटा भनेर भन्नुभयो, आँखा कस्ता छन् भन्दाखेरि दाइ त यो रुन्छ मेरामा कति रुन्छ भनेर एकदम दाइले त नसा खाएर टन्न हुनु भए, नरोए अबदेखि रुने होइन, अनि रुने होइन अब मेरो भाग्य यत्तिकै रहेछ भनेर एकदम मुटु ठुलो बनाउनु पर्छ भन्नुभयो दाइले, भन्नुभयो अब रुन्न भने दाइको डरले रुन्न भने भित्र आत्मा त रोइरहेछ। कुराकानी त गर्नुहुन्छ सर, अब खानेपिने दिने त सौताले मेरो पटक्कै दिन दिँदैन, तर पनि 15 वर्ष भइसक्यो मेरो त, 22-23 वर्ष भइसक्यो मेरो बिहा गरेको, अनि किन अर्की ल्याउनु भएको उहाँ? अनि यस्ता बच्चाहरू यस्ता भए आँखा देख्दैन भनेर बिहा गर्नुभयो, हजुर अनि यस्ता भए मेरो भविष्य बिग्रियो, बाग्राले हो, अनि
त्यो भन्नुभयो भनेपछि अब ठिकै छ गर्नुभयो बिहा होला राम्रोमा राम्रै भयो इन्डिया छारेर जानुभयो सर छारेर जानुभयो मैले घरै छारेन डेढ वर्षसम्म घर छारेन म बसिराखेँ घरमै अनि बसेर अब यिनी जन जम जुम्ल्या जन्मेदेखि मैले घर छोड्न पाएँ त्यो घरमा पनि रुँदा रुने दुःख गर्ने मलाई धुलो कष्ट पीडा थियो घरमा पनि मन बुझाउने कोही थिएन ए छोरा मात्र थियो अनि अनि यहाँ आएको हामी 9 वर्ष भयो यहाँतिर बस्यौँ मगरको घरमा बस्यौँ हामी 5 वर्ष अनि 1 महिना स्कुलमा बसेँ 1 महिना त्यहाँ अन्तरको घरमा बसेँ 1 महिना 1 महिना अलि बोराहरू कति बसेँ अनि के गरेर गुजारा चलाउनु भएको त यत्रो नानी अहिले गुजारा अब यस्तै सरहरू आएर हामीलाई अलिअलि सहयोग ल्याइदिएर सहयोग गरिदिएर त्यहीबाट हामीले गुजारा चलाइरहेको छौँ हजुरले कामहरू हजुर मैले काम गर्न त भ्याउँदैन अब यसलाई दिनभरि छान्न बन्दैन अनि जतिखेर भने अलि आमाले अवेला गरे पनि त आएर पानी खुवाउन पनि मिल्यो खाना खुवाउन पनि मिल्यो अब काममा गएपछि भोलि बिहान गए त 5 बजे हो आउने त्यति बेलासम्म भ्याइन्न भनेर म काम गर्न पनि धेरै सक्दैन सर धेरै बच्चा भयो कसले सहयोग गरिरहेछ अब सरहरूले अब दसैँ तिहारमा कहिले चामल ल्याइदिनुहुन्छ अनि हजुरहरू सबै आएपछि अब सहयोग अब हजुरले यस्तो लिएपछि सहयोग आउँछ अनि दयाउने टिठाउने दिदीबहिनीले दाइभाइले सहयोग गरेपछि त्यहीँबाट हामीले सरकारले दिएको जागिरी छोराछोरीको भत्ताले हामीले त्यहीले गुजारा गरिरहेछौँ सर सबभन्दा हामीलाई खानेपिने यस्तै रहेछ अलिअलि होइजाने रहेछ सबभन्दा हामीलाई बाँसको समस्या अनि बच्चाहरू कति भएको मेरो बच्चा जन्मिएको त 10 जना 10 वटा तपाईँको आफ्नै हजुर हजुर 9 जतकाल परे 10 वटा बच्चा पुगे 10 वटामा 4 वटा यहाँ तपाईँ हजुर भनेपछि 6 वटा भरि बिते एउटा बाबु अनि 5 वटा नानी भएर गएको थोरै थोरै पाले अनि 17 दिनका 1 महिनाका 24 दिनका अब उतिखेरै कति राम्रा हुन्थे आँखा पनि कस्ता राम्रा अनि हात खुट्टा पनि इलाजहरू गर्ने त सर अब पहिला त 2टा बितेदेखि हामी इन्डिया गयौँ इन्डिया 2.5 वर्ष बस्यौँ कलकत्ता भन्ने ठाउँमा गएर वहाँ बसेर औषधि गरेर यो रोग होइन अनि भनेर भन्नुभयो उता पनि हजुर नानी बाबु फेरि उहाँ पनि 2टा जन्मे नानी बाबु जन्मेपछि तिनी 2टा नानी बाबु पनि हामीले उतै हराएर आयौँ अनि आएपछि बल्ल यो बाबु जन्मियो हामी चाहिँ फेरि देवधामी गर्ने पूजापाठ गर्ने गरेर नचला भन्दैछु गरेर अनि कहाँ 4 दिन पुग्ने ठाउँमा गएर यसलाई गरे त यो जन्मिया त यो पनि यस्तो जन्मियो सर यो जन्मियो यो जन्मिया चाहिँ यस्तो भयो अनि अब यसको पछाडिको पनि देख्नु भएन अनि अब यस्तै रहेछ मेरो घरमा अनि भनेर पहिला त गर्दिनँ बिहा भन्नुहुन्थ्यो पछाडि गाउँघरका कुरा सुन्नुभयो आमाका कुरा सुन्नुभयो अनि एक बुवा पनि एउटै हुनुहुन्छ एक भाइ मात्रै बहिनी पनि नै दिदी पनि नै यहाँ कारणले अब के मन बिगारेर बिहा गर्नुभयो गरे पनि अलि ड्युटीलाई सम्हाल्ने हिसाबबाट गर्ने हो अनि अब कान्छीले भने मात्रै मान्ने अब मलाई लाठी सोची त चाल गर्दिनँ भन्ने विचारमा मलाई अलिअलि स्वास्नीका मत लागेर हेप्दै जानुभयो अहिले इन्डिया हुनुहुन्छ फोन गर्ने कहिले पैसाहरू पठाइदिनुहुन्छ कि कहिले कहिले गर्नुहुन्छ त्यतिको गर्नुहुन्न अहिले पैसा त त्यतिको पठाउनुहुन्न खर्च पानी केही पठाउनुहुन्न म हुँ गएर झगडा गरेर चाहिँ 2-4 हजार झगडा गरेर ल्याउँछु पछि अस्ति जेठको महिना आए बेला 3 हजार दिनुभयो त्यति भयो आउनुहुन्छ नेपाल अहिले 4 वर्षको आउनु भयो 4 वर्ष हजुर अनि तपाईँलाई जुन अप्ठ्यारो परेको थियो जति बेला आफ्नो मान्छेको खाँचो थियो हजुर त्यति बेला नै अब छोडेर जानुभयो छोडेर जानुभयो मलाई हेर्दै हेर्नु भएन मैले हात पनि भाँचेँ सर यो स्कुलमा बस्दाखेरि यिनी त सानो थिएँ यो जम्मा कति 4 वर्ष थियो त्यति बेला मैले हात भाँचेर 7 वर्ष थिएँ नि बाबु हात भाँचेर कुलाबाट फ्याट्टै यही कुलामा जाने कपडा धोएर ल्याउने दिसा गरेका त कपडा धोइ ल्याउँछु भने लड्केर फ्याट्टै हात भाँचेन सर अब कपडा हुँ बाटैमा अनि स्कुलमा बस्दाखेरि त्यत्रै हात भाँच्दाखेरि भने मेरो घरको परिवार कोही पनि आउनु भएन पछाडि इन्डिया जानेवाला आएर 1-2 दिन अनि घर जा दाङ आएर पनि के ठाउँ छारेर पनि तँलाई के सुभेर त घर जा भनेर भन्नुहुन्थ्यो म जान्न म घर जाने बेला त तपाईँले पाल्नुहुन्थ्यो र पो म बस्थेँ
म जान्न बरु जस्ता दुःख भए पनि कष्ट भए पनि म अब यही ठाउँमा बस्ने हुँ छोराछोरी छाडेर म जान्न भनेर भन्यो सर नानीहरूलाई अहिले पढाउने लेख हजुर पढाउने लेखाउनु त अब त्यही स्कुलमा पढ्दैछन् लेख्दैछन् अब बाबुले पनि पढ्नु पऱ्यो नानीले पनि पढ्नु पऱ्यो यसले अब ठुलो नानीले त सक्दैन पढ्न सबभन्दा पढ्नन् लेख्नन् भनेर म कोठा गरेर बस्याम सर पढाउनको आशले अब एकातिर माउ एकातिर चल्लामा बनाउन सक्दैन अनि हजुरको माइतीहरूले कहिले काहीँ फोन गर्ने केही गर्ने गर्नुहुन्छ माइतीहरू हुनुहुन्छ होला अरू सबै अब ठिकै छ भनौँ अब मलाई माइतीहरू कहाँ हुनुहुन्छ माइती मेरो जाजरकोट भन्नाले अहिले अब बर्दी आइजानुभयो बर्दी आइजानुभयो भाइहरू अब माइतबाट पनि अलिअलि अब धान चामलबाट हेर्नुहुन्छ दाइहरूले अलिअलि किसान गर्नुहुन्छ र अनि नानीहरूलाई कहीँ चेकअपहरू गराउनु भएको छ यो आँखा ठिक हुन्छ कि नै भनेर गरायौँ सर यहाँबाट तिलगङ्गा पनि लग्यौँ काठमाडौँ लगेर तिलगङ्गा लगेर भएन औषधि दिदी अक्सरा गरेर त्यो हुन्न खोल्लेन भने खोल्लिन होइन अनि फेर्दा फेर्न पनि बन्दैन भनेर डक्टर हजुर फिर्ता गर्नुभयो त्यस पछाडि फेरि भैरुवा पनि बोलाउनु भयो यस्तै सरहरूले फोनद्वारा बोलाउनु भयो मैले बच्चा लगेर चारवटा बच्चा लगेर गएँ अहिले समस्या अब अरू त के भन्ने सर यस्तै गुजारा गरेर खाइया छ अनि खाने पनि अब त्यही पनि अब सबै कुरा कहाँ पुग्छ र औषधी मुलो सबै पुग्दैन कपडा लत्त भनेर अब पुर्याउँछ सबभन्दा मलाई घरबासकै मैले यस्तै कुरा राखेर अब तीर्थया मान्ने दाजुभाइ दिदीबहिनीमा तीर्थया भएपछि अलिअलि सही कुटेपछि कहीँ सानोतिनो ठाउँ बनाएर घर बनाउँदा भन्ने मलाई के इच्छा दुई हात जोडेर गीतै लेखिदिन मैले नि दुबै आँखा कति देखिदिन भगवानले ठकिदिए हेदै बनी आज गीत गाउन मैले नि केही मान्दिन लाज नेपालीलाई यस्तो दुःख पर्दै गइरहेछ हाम्रो नेपाल सरकारले नि वास्तै गर्दैन हामी जस्ता गरिबलाई हेर है नेपाल जाति हामीलाई पानी दिने सरकार हाम्रो माथि हामीलाई पानी दिने नेपाल सरकार जाति यो नेपाली जनतालाई रुइदिने हो कसैले नि नदिए नि भोकै मर्ने हो तिमी गङ्गा होइन कहाँ जान लाग बजार जान लाग के किन्ने रे आज के भने आयो तिमीले अघि कुर्ता सुरुवाल किन्ने भने हो अनि जमुनाले के भने अरे डिस्काउन्ट चाहिन्छ है तपाईँकोबाट अप्ठ्यारोमा परेको नानी हुने हो नि 50% डिस्काउन्ट चाहिँ दिनु होला तपाईँको पसलको प्रचार गरिदिनुहोला नि अब न अहिले गर्ने त भने राम्रो काममा गर्ने त हामी गुल्मीबाट आएको यो नानीहरूको लागि Thank you.
कति राम्रो भयो त मन पर्यो हाँ गङ्गा कस्तो लाग्यो मन पर्यो हाँसेर ल खै त खुसी भएको राम्रो कपडा पाएर खुसी भएन गङ्गा नहाँसेको रहिसकेको खुसी छौ गङ्गा मन पर्यो डिस्काउन्ट है दिनुहुन्छ नि तपाईँलाई 200 रुपियाँ घाटा भयो भने केही हुन्न नानीहरूको लागि हो म चाहिँ भिडियो बनाइरहेको छु तपाईँको 50% डिस्काउन्ट चाहिँ हान्नु होला है तपाईँको पसलको नाम के हो राणाबाट फेसन फेन्सी होइन ल ठिक छ यो तुलसीपुरको कि चोक भन्छ अरे यो वीरेन्द्र चोकमा रहेको राणा के अरे राणाबाट फेसन हाउसबाट चाहिँ 50% डिस्काउन्ट मैले मागिरहेको छु नानीहरूको लागि अब म्याडम हाँस्नु भएको छ सायद त्यो पास हुन्छ होला ल दिदी हामी जान्छौँ अब हजुरको नम्बरहरू ल्याएको छौँ हामीले है र यो अलिकति के लिनुहोस् बाबुलाई चाहिँ केही लगाइदिनु होला बाबुलाई अर्को नानीलाई लगाउँछ भने है बाबुले पनि आउन खोजेको थिएँ हामीले ल्याएनौँ के किनेर लगाइदिनुहोस् न बाबुलाई पनि एउटा पाइन्ट है ल हामी जान्छौँ अब मौका परेछ भने संयोग मिलेछ भने फेरि आउँछौँ है